नदी गाउँ सुन्दर छ ठाउँ, तर दुःखका कुरा धेरै छन्, कसलाई सुनाऊ। बर्खा लागेपछि लेकको बाटो हिलो हुन्छ, गाडी त परै जाओस् हिँड्नै पनि गाह्रो हुन्छ। बिरामी आउँदा स्थिरमा बोक्दै लैजानु पर्छ, बाटोमै कतिले ज्यानै गुमाउनु पर्छ। गर्भवती दिदी बहिनीको झन् ठुलो छ पीडा, न गाडी आउँछ न अस्पताल छ, निकै भयो पीडा। रुँदै कराउँदै बाटोमै बच्चा जन्माउनु पर्छ, कतिले त बाध्यताले बाटैमा मृत्यु रोज्नु पर्छ। अर्को पीडा छ नै ठुलो हाम्रो बिजुली बत्तीको कुरा, पानी पर्ने बित्तिकै अँध्यारो हुन्छ हाम्रो गाउँभरि पुरा। पानी पर्दा लाइन जान्छ बत्ती आउँदैन, अँध्यारो रातमा बस्नु पर्छ, कसैले देख्दैन। समस्या पर्दा समयमै खबर गर्न पाइँदैन, आफ्नै मान्छे मर्दा पनि थाहा पाइँदैन। बाटो बत्ती टावर राम्रो भए जनता खुसी हुन्थ्यो, सबै सुविधा राम्रो भए हाम्रो गाउँ पनि सहर जस्तै हुन्थ्यो। ठुलो माग केही छैन, सानो माग हो सरकारसँग हाम्रो, गरिब जनता बाँच्न पाउने अधिकार देऊ। गाउँ सबै शिक्षित युवा राजनीतिकै कुरा गर्छन्, राजनीति के हो थाहा छैन, यस्ताले के विकास कसरी गर्छन्। समस्या हुँदा के पाउन महिना पछि फारम भर्छन्, फारम मात्रै भर्छन् तर पाउने केही होइनन्। यस्तै यस्तै काम गरेर झुट मात्र खेती गर्छन्, झुटको खेती गर्दा गर्दै जनताहरूलाई जिउँदै मार्छ। गाउँ विकास भयो तर टिकाउ भएन, मैले मात्रै गीतबाट अति गरौँ भयो। गाउँको परिवर्तनको लागि अब हामी उठ्नै पर्ने भयो। हाम्रो आवाज सुनिएन भने विचारबाटै जोत्नु पर्ने भयो। अन्यायको विरुद्धमा उठौँ युवा, अब गाउँ परिवर्तन हुन्छ, हामी उठ्छौँ मात्र जब। अब गाउँमा सुशासन आउनै पर्छ हामीले, युवाहरूको आवाज अब सुन्दै पर्छ तिमीले। खदी बडा सरकार सुन्नै पर्छ तिमीले।